तपाईँहरूलाई म रिस्कको कुरा गर्न गइरहेको छु. यो एङ्गर म्यानेजमेन्टको सवाल, रिस व्यवस्थापनको कुराहरू गरिराख्दा जति हामी बोल्छौँ र हामीले व्यवहारमा उतार्नलाई कति ठाउँमा गाह्रो छ भन्छन् पनि. त्यस कारणले जब मान्छे रिसलाई व्यवस्थापन गर्न सक्दैन, निश्चय पनि उसले जीवनमा धेरै ठुलो उचाइमा जान सक्दैन. किनकि मान्छे नाम, पद, प्रतिष्ठा जति उचाइमा पुगे पनि आफ्नो विवेकलाई जब उसले गुमाउँछ र उसले रिस डेभलप गर्छ भने ऊ कहीँ पनि हुन सक्दैन. ऊ सामाजिक रूपमा पनि उसले राम्रो मान्दैन. जस्तै एउटा कम्पनीको बोस हो र उसले चाहिँ आफ्नो इम्प्लोइलाई राम्रोसँग व्यवस्थापन नगरे, आफ्नो स्ट्रेसलाई म्यानेजमेन्ट गर्न नसकेको कारणले राम्रोसँग व्यवहार गरेन, जे पाए त्यही बोल्यो भने ऊ सामाजिक रूपमा पनि बहिष्कृत हुनुपर्ने हुन्छ. त्यस कारण रिस हेर्दा सामान्य कुरा जस्तो लाग्यो पनि यसले धेरै ठुलो जीवनमा अर्थ राख्छ भनिन्छ. हामीले रिसले आफैलाई सिद्ध्याइन्छ, किनकि रिसले रिसाइसकेपछि हामी के गर्छौँ, हाम्रो विवेक सुन्ने हुन्छौँ, होस पनि हामीले गुमाउँछौँ र त्यसपछि गर्ने हाम्रो एक्टिभिटिज. यसो यदि हामीले रिसाइसकेपछि त्यो इभेन्ट सकिसकेपछि सम्झियो भने ला मैले त कस्तो नराम्रो गरेछु भनेर हामीले फिल हुन्छ, एकदमै नमिठो पल याद आउँछ. जतिसुकै हामी इगोको कारणमा, जसुकै समस्याको कारणबाट पनि हामी रिसायो भने पनि अन्तिममा चाहिँ थुक्क म नरिसाउनु पर्ने रहेछ भने एक किसिमको पश्चाताप भन्दा पनि केही पनि हात लाग्दैन. के गर्ने त रिसलाई व्यवस्थापन गर्न? सबभन्दा पहिला त हामी आफ्नो बानीलाई नै रिसमय बनाइसक्छौँ भने त हामी सधैँ प्रेममयमा हुन सक्दैनौँ. मेन त हामी के कारणले रिसाइरहेको छौँ त, किन रिसाइरहेको छौँ त भन्ने कुरा बुझ्नु जरुरी छ. हामी सानो शब्दको कारणले उसले मलाई यस्तो भन्यो, मैले यस्तो गर्नु पर्थ्यो, उसको गल्तीको कारणले मैले यो कुराहरू चाहिँ मैले भोग्नु परेको छ भन्ने हिसाबले हामीले चाहिँ आफूले एकदमै टेम्पर हाई गराउँछौँ, स्ट्रेस डेभलप हाम्रो भइरहेको हुन्छौँ. त्यस कारण हामी रिसाउँछौँ. तर रिसाइसकेपछि हामी यस्तो हुन्छौँ कि हामीले आफ्नो होस गुमाउँछौँ. त्यस कारण म के भन्छु भने, यदि तपाईँ हामी एक सेकेन्ड पनि रिसाइरहेको बेलामा मैले गर्ने एक्टिभिटिजहरू म के गरिरहेछु त भन्ने कुरा मात्र अलिकति थाहा पाउन पाएँ भने पनि हाम्रो रिसलाई चाहिँ हामी डाइभर्ट गर्न सक्छौँ. हामी त यहाँ कस्तो हुन्छ, रिसाउँछौँ अनि रिसाएको बेला हामी के गर्छौँ गर्छ, जस्तो बच्चाले ग्लास फुटायो, हामीले एकदम रिस उठ्यो, हामीले गालामा बच्चालाई पिट्यौँ, भनेपछि बच्चालाई त हामीले नेगेटिभ रूपमा त हाम्रो इनर्जी त उसलाई ट्रान्सफर गरिसक्यौँ, बच्चा पनि तयार हुन्छ. तर यदि मैले यो ग्लास फुट्न त फुट्यो, ठिक छ, तर यसले बच्चाले घाउ त कमसेकम गरेन, बरु मैले यो ग्लास यो ठाउँमा नराखेको भए हुन्थ्यो नि भन्ने हिसाबले चाहिँ हामीले आफ्नो कुरालाई चाहिँ बुझ्नुपर्ने हुनसक्छ, थाहा पाउनु हुनसक्छ. त्यस कारण मैले के भन्छु भने, तिनटै कुरा यहाँ के छ भने, रिसलाई मैले व्यवस्थापन गर्नको लागि चाहिँ म रिसबाट चाहिँ मैले कसरी त्यो आफूलाई डाइभर्ट गर्ने भन्ने कुराको लागि चाहिँ कि त त्यो परिस्थितिबाट आफूलाई भाग्नुपर्छ, कि रिसाए उसले यस्तो भन्यो त्यस कारण म चाहिँ उसँग चाहिँ आजदेखि म सम्बन्ध नबढाउने भनेर म भाग्नु पऱ्यो, कि त म रिसाएरै बस्नु पऱ्यो. रिसलाई दबाइराख्यौँ भने पनि हामीले के गर्छौँ त भन्दाखेरि त्यसले पनि हामीलाई रोगहरू फैलाउँछ. तर भनेपछि रिसभन्दा माथि उठ्नको लागि त के गर्नुपर्छ भने, मनमा आएको संवेदना, मनमा भएको भावावेगहरूमाथि हामी उठ्नु जरुरी छ. त्यस कारण चाहिँ म रिसाइरहेको छु भने के गर्नु पऱ्यो, रिस उठिरहेको छ, तर पनि हामी के गर्नु पऱ्यो, हामीले चाहिँ त्यो प्रतिक्रिया नजनाउनु पऱ्यो. त्यसको लागि हामी के गर्नु पऱ्यो, त्यति बेला होस त हुनु पऱ्यो नि. रिसाइरहेको बेला अक्सर मान्छेले होस पनि हुँदैन, लामो सास गहिरो फेर्न सकिन्छ, करिब तिनदेखि चारचोटि पाँचचोटि पनि गहिरो लामो सास नाकबाट तान्ने, गहिरो लामो सास फेर्ने. त्यसै कारणले चाहिँ हामीले आफ्नो रिसलाई त तत्क्षण हामी कम गर्न सक्छौँ. त्यस कारणले दैनिक चाहिँ हामी मेडिटेसन ध्यानले के गर्छ भने हाम्रो होसलाई बढाउने गर्छ र हामीले जस्तो जस्तो प्रतिक्रियामा पनि हामी एक्सेप्टेन्स हाम्रो पनि बढाउँछौँ. त्यस कारण दैनिक जीवनमा ध्यानहरू गर्ने, राम्रो खाना खानेहरू खाने, जस्तो सात्विक भोजनहरूको कुराहरू छौँ, भोजनको कारणले पनि हामीलाई चाहिँ अलिकति रिस उठ्ने खालको प्रवृत्तिहरू जन्माउन सक्छ. र यदि राति राम्रो निद्रा परेन, अथवा भनौँ कोही इम्प्लोइले चाहिँ अफिसमा काम गरिरहेको छ, राम्रो खालको त्यो ठाउँमा चाहिँ उसले हार्मोनाइज किसिमको चाहिँ उसको कामहरू भइरहेको छैन भने पनि उसलाई गाह्रो हुनसक्छ. त्यस कारण यदि सबै कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ. त्यस मैले आज के जोडेँ भन्दाखेरि, रिसलाई व्यवस्थापन गर्न सकिन्छ करिब म रिसाइरहेको छु भन्ने कुरा बोध हुन सक्यो भने.